नमस्ते, म राकेश भुजेल। मेरो घर झापा जिल्ला कचनकवल गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। म आज केही विशेष समसामयिक घटनाहरूलाई लिएर तपाईहरुको बीचमा उपस्थित भएको छु। मेरो विचार, मेरो प्रतिक्रिया, मेरो जुन भावना छ त्यसलाई तपाईहरुले ध्यानपूर्वक सुनेर सम्पूर्ण नेपालीहरुको माझमा पुर्याइदिन हुन विनम्र अनुरोध गर्दछु। यो मेरो एउटा सम्पूर्ण मानव जातिलाई सन्देश पनि हो। म के भन्न चाहन्छु भने आज सम्पूर्ण मानव जाति, सम्पूर्ण राष्ट्र एउटा कोरोना भाइरसको महामारीमा, कोरोना भाइरसको चपेटमा ग्रसित छ। यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र हामीले मानव जातिको बचावको लागि एउटा अभियान चलाउनुपर्छ। यसलाई हामीले गम्भीर भएर सबैले सोच्नुपर्ने समय आएको छ। आजको समय मानवले मानवलाई कसरी सहायता गर्ने, मानवले मानवलाई कसरी व्यवहार गर्ने, कस्तो व्यवहार गर्ने भन्ने कुरा यो कोरोना भाइरसले हामीलाई एउटा ज्ञान दिएको छ, सचेत गराएको छ। यसले हामीलाई एउटा गम्भीर चुनौती खडा गरेको छ। यसलाई हामीले सम्पूर्ण मानव जाति एक भएर यो कोरोना भाइरसलाई परास्त गर्ने प्रयत्न गर्नुपर्छ, अठोट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। आज हाम्रो देश नेपाल मात्रै नभएर सम्पूर्ण विश्व यो कोरोना भाइरसको महामारीमा फसेको छ। कोरोना भाइरसको महामारीदेखि ग्रसित छ। यो महामारीदेखि हामी विजय पाउनको लागि हामीले एउटै संकल्प लिनुपर्छ कि हामी एक भएर, मानव जाति एक भएर यो कोरोना भाइरसलाई परास्त गर्नुपर्छ भन्ने म सम्पूर्ण मानव जातिलाई आग्रह गर्दछु। हामी यस्तो समयमा फुट्नु हुँदैन, कहीँ चुक्नु हुँदैन। हाम्रो भावना र हाम्रो जुन सिद्धान्तहरू छ त्यसलाई केन्द्रित बनाएर हामीले यो महामारीसँग विजय प्राप्त गर्नुपर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरा के भने, म के भन्न चाहन्छु भने म कुनै नेता, कुनै पार्टीको व्यक्ति, कुनै संगठनको कार्यकर्ता होइन। म एउटा नेपाली नागरिक हुँ, म एउटा मानव हुँ। म के भन्न चाहन्छु आज नेपाल सरकारलाई भने, माननीय सरकारमा बस्नुभएका शासकहरू, आज जनताले जुन दुःख पाइरहेको छ, जुन कष्टहरू भोगिरहेको छ त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र यो समस्याको समाधान निकालिनुपर्छ भन्ने म सरकारलाई पनि आग्रह गर्छु। र हाम्रो देशमा आज जुन घटनाहरू घटिरहेको छ, जुन प्रवृत्ति बढिरहेको छ, राजनीतिक चरित्रहरू दिनौं जसो खराब भइरहेको छन्। जनताहरू सडकमा उत्रिरहेको अवस्था छ। जनताहरूको आवाजलाई दबाउने सरकारले कोसिस गरिरहेको छ। यस्तो समयमा सरकारको यो जुन नीति छ यो गलत हो र सरकारको जुन नीति नियमहरू छ, कानुनहरू छ, जुन सरकारले गरेको जनताप्रतिको जुन व्यवहार छ त्यसले सम्पूर्ण राष्ट्रलाई आज गम्भीर भएर सोच्न बाध्य बनाएको छ। हामीले हिजो पनि नेताहरूको साथ दिएका थियौँ, आज पनि नेताहरूको साथ दिइरहेका छौँ। हिजो नेताहरूको भनाइमा लागेर, नेताहरूको आश्वासनमा लागेर
नेताहरूको मिठो मिठो भाषणमा लागेर हामी त्यस्ता क्रूर शासकहरूलाई यो राष्ट्रबाट अन्त्य गऱ्यौँ र यी दलालहरूलाई हामीले त्यो ठाउँमा पुर्यायौँ जहाँ यिनीहरूलाई पुर्याउनु नपर्ने ठाउँमा हामीले त्यहाँ पुर्यायौँ र यिनीहरूलाई राष्ट्रको शासक बनायौँ। राष्ट्रको एउटा नेतृत्व यिनीहरूको हातमा हामीले सुम्प्यौँ। यो हाम्रो गल्ती थियो। जब जब यिनीहरूले जनतालाई आह्वान गरे तब तब जनताहरू सडकमा उत्रिएर क्रूर शासकहरूलाई अन्त्य गर्ने साथ दिए। तर आज जनताको भावना विपरीत, जनताको इच्छा विपरीत सरकारले काम गरिरहेको छ। भ्रष्टाचारी भइरहेको छ, राष्ट्र लुटिरहेको छ। नेपाली जनता रोइरहेका छन्, नेपाली जनताहरू मरिरहेको छ। हाम्रा कृषक दाजुभाइहरूले आत्महत्या गर्न बाध्य भएका छन् र समाजमा जातिताको नाममा जातीय विभेद भइरहेको छ। हाम्रो संस्कार र संस्कृति प्रति ठुलो आँच आइरहेको छ, विकृति भइरहेको छ। धर्मको नाममा यो ठुलो राष्ट्रको लागि घात बन्दै गइरहेको छ। आजको राष्ट्र, आजको देश, आजको समाज, यसलाई हामीले आजै गम्भीर भएर यसको समाधान गरौँ भने भोलि गएर हाम्रो पिँढीहरूले योभन्दा पनि दयनीय अवस्था भोग्नुपर्ने मैले देखेको छु। त्यो भोलिको दिनलाई हामीले ध्यानमा राखेर आज हामीले ठोस निर्णय गर्नुपर्छ र यसको समाधान खोजिनुपर्छ भन्ने म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवीहरूलाई आग्रह गर्दछु। म के भन्न चाहन्छु भने म कुनै राजनीतिकर्ता होइन, मलाई राजनीति गर्न पनि आउँदैन। म राजनीतिको भाषा परिभाषा पनि जान्दिनँ। म एउटै कुरो जान्दछु, मेरो देश नेपाल हो, मेरो राष्ट्र नेपाल हो, म नेपाली हुँ र मेरो राष्ट्रको समृद्धि र नेपाली जनताको खुसी देख्न म चाहन्छु। राजनीतिको परिभाषा म सम्पूर्ण माननीय जति पनि आफूलाई नेता सम्झिन्छन्, जननायक सम्झिन्छन्, तिनीहरूको लागि के भन्न चाहन्छु भने राजनीतिको परिभाषा भनेको राजनीतिकले राष्ट्र निर्माण गर्ने, राष्ट्र सञ्चालन गर्ने, राष्ट्रलाई समृद्धि बनाउने र जनतालाई आत्मनिर्भर बनाउने एउटा राजनीतिकको परिभाषा हो। तर यहाँ त्यो परिभाषा कसैले पनि बुझेको रहेनछ भन्ने आज मलाई महसुस भएको छ। नेताहरूले राजनीतिको परिभाषा गलत दुरुपयोग गरिरहेका छन्। उनीहरू सत्तामा पुग्ने बित्तिकै भ्रष्टाचारी गर्ने, महँगा महँगा गाडीहरू किन्ने र ठुला ठुला महलहरू बनाउने र आफ्ना नातेदारलाई विदेशमा पठाउने, ठुलो ठुलो मन्त्रालयमा पद दिने जस्ता कार्यहरू सरकारबाट बारम्बार भएको हामीले इतिहासमा पढेका छौँ, बुझेका छौँ, देखेका छौँ। यसलाई नेपाली जनताले कभी स्वीकार्ने छैन। हामीले 2007 सालदेखि प्रजातन्त्र, गणतन्त्र र एउटा समाजवादको नाममा क्रान्ति गर्दै आएका छौँ। के आज हामीले यही दिन देख्नको लागि हामीले हिजो राणा शासनहरू अन्त्य गरेका थियौँ? के पञ्चायतलाई, राज संस्थालाई हामीले यही दिन देख्नको लागि अन्त्य गरेका थियौँ? त्यो होइन। हामीलाई नेताबाट धोका भयो, जनप्रतिनिधिबाट धोका भयो, राष्ट्रका कर्मचारीबाट धोका भयो। कर्मचारीहरूले निष्पक्ष रूपमा काम गरेको थियो भने र काम गरेका भए आज राष्ट्रले यस्तो गति भोग्नुपर्ने थिएन भन्ने मलाई लाग्छ। किनकि राष्ट्रका गहना भनेको कर्मचारी हुन्, नेता भनेको हामीले चुनाव गरेर चुनावमा जिताएर पठाएको हामी जस्तै सर्वसाधारण व्यक्ति हुन्। तिनीहरूलाई जनताले चाहे भने आज सडकमा
घसेटी तिनीहरूलाई सजाय दिन सक्छन्। तर जनताहरू आज मौन भएर बसेका छन्, किनकि केही गर्लागी भनेर जनताहरूले होसियार गर्दैछन् र सचेत गराउँदैछन्। त्यति गर्दा गर्दै पनि सरकारले जनताको आवाजलाई सुन्ने प्रयास गरेको छैन, जनताको आवाजलाई बुझ्ने कोसिस गरेको छैन र सञ्चार माध्यमको आवाजलाई सरकारले दबाउने कोसिस गरेको छ, त्यसलाई कुचल्ने कोसिस गरेको छ। यो हाम्रो राष्ट्रको लागि ठुलो दुर्भाग्य हो। हामीले जहिले पनि प्रतिनिधि चुन्दाखेरि र हामीले प्रतिनिधि पठाउँदाखेरि यस्तो व्यक्ति पठाउनुपर्छ जसको कुनै रेकर्ड नहोस्, मान्छे मारेको, ज्यान मारा, भ्रष्टाचारी गरेको, चोर फटा, समाजमा राम्रो समाजसेवी भएर आफ्नो नामलाई कायम राखेको व्यक्तिहरूलाई मात्रै हामीले प्रतिनिधि बनाउनुपर्छ। हामीले त्यसको घर देखेर, त्यसको जमिन देखेर, त्यसको हाउभाउ देखेर, त्यसको दौरा सुरुवाल कोट र टोपी देखेर हामीले नेता चुन्नु भनेको हाम्रो ठुलो गल्ती हो। हामीले दौरा सुरुवाल कोट लाउने त्यस्ता राष्ट्रको खाल ओढेर राष्ट्रिय घात गर्ने व्यक्तिहरूलाई हामीले राष्ट्रको नेतृत्व सुम्पिएका छौँ। त्यसैले यो राष्ट्रले कहिले पनि निकास पाउने छैन। अर्को कुरा के भने, जब हाम्रो छिमेकी राष्ट्र भारतले हाम्रो नेपालप्रति, हाम्रो जमिनप्रति हस्तक्षेप गर्छ र हाम्रो जमिन हडप्ने कोसिस गर्छ, त्यस्तो समयमा हाम्रो सरकार सुतेर बस्ने सरकारलाई हामीले के आश गर्ने, के अपेक्षा राख्ने यो सरकारबाट? हाम्रै घरमा आएर हाम्रै घरको सबै चोरेर लाँदा पनि थाहा नपाउने, हाम्रो घरमा बसेको सुरक्षामा खटिएको सेक्युरिटीले थाहा नपाउनु भनेको कुरा अचम्म लाग्ने कुरा हो। राष्ट्रको सेक्युरिटी भनेका ती सरकारमा बस्ने मन्त्रीहरू हुन्। तिनीहरूले आफ्नो राष्ट्र लुटिँदा, आफ्नो राष्ट्रमा पटक पटक बलात्कार हुँदा पनि थाहा नपाउने सरकार यो राष्ट्रमा अब रहनु हुँदैन र हामीले रहन दिनु पनि हुँदैन भन्दै म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। आज हामीले हाम्रो राष्ट्रमा भइरहेको गतिविधिहरूलाई रोक्नको लागि, विदेशी चलखललाई रोक्नको लागि, विदेशीको इशारामा नाच्ने नेताहरूलाई यो देशबाट निर्मूल पार्नुपर्छ भन्ने मलाई लाग्छ र मेरो भावना हो। आज राष्ट्रको आवश्यकता पनि हो। आज राष्ट्रले चाहेको यो विषयलाई हामीले छिटै सबै मिलेर निर्मूल पार्नुपर्छ भन्ने म सम्पूर्ण बुद्धिजीवीहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा के भने, हाम्रो देशको सुरक्षाकर्मी र कर्मचारी र राष्ट्रिय सुरक्षाका निकाय प्रमुखहरूलाई र राष्ट्रको सुरक्षामा खटिनु भएको सम्पूर्ण सुरक्षा निकायलाई म के भन्न चाहन्छु भने, तपाईहरू राजनीतिकमा नलाग्नुहोस्। तपाईहरू आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारीदेखि नपन्छिनुहोस्, नभाग्नुहोस् भन्न म चाहन्छु। नेताहरूको चाप्लुसी गरेर तपाईहरू आफ्नो पदलाई बढाउने कोसिस नगर्नुहोस्। तपाईहरू स्वतन्त्र भएर काम गरिदिनुहोस् राष्ट्र र नेपाली जनताको लागि। त्यति भए
हाम्रा नेपालका जनताहरू खुसी रहनेछन्, हाम्रो राष्ट्र पनि समृद्धि हुनेछ। सञ्चार माध्यम सुरक्षाकर्मी र कर्मचारीहरू जहिले पनि राष्ट्रिय र नेपाली जनताको लागि निष्पक्ष रहनुपर्छ। यी राजनीति गर्ने भ्रष्ट नेताहरूको राजनीतिमा फस्नु हुँदैन, यिनीहरूको प्रलोभनमा फस्नु हुँदैन भन्ने म सम्पूर्ण बुद्धिजीवीहरूलाई आह्वान गर्न चाहन्छु। जब देशका कर्मचारी, सुरक्षा निकाय र सञ्चार माध्यम जबसम्म राजनीतिबाट मुक्त हुँदैनन् तबसम्म राष्ट्रिय र नेपाली जनताले कहिले सुख पाउने छैनन्। सञ्चार माध्यम, सुरक्षा निकाय र कर्मचारीले जहिले पनि निष्पक्ष भएर काम गर्नुपर्छ। राष्ट्रिय र नेपाली जनताको नाममा उनीहरूले आफ्नो भूमिकालाई स्वच्छ रूपमा निर्वाह गर्नुपर्छ। यही नै हाम्रो दायित्व हो, यही नै हाम्रो कर्म हो, यही नै हाम्रो धर्म हो भनेर उनीहरूले देश र नेपाली जनताको लागि, राष्ट्रको लागि काम गरे भने मात्र राष्ट्रले समृद्धि पाउँछ, नेपाली जनताले सुख पाउँछन् र राष्ट्र हमेसाको लागि, सधैँको लागि समृद्धि बन्नेछ र शक्तिशाली हुनेछ र जनताहरू पनि आत्मनिर्भर र आत्मशक्ति बन्नेछन् भन्ने मेरो बुझाइ हो। म धेरै भन्न चाहदिनँ, धेरै समय म लिन चाहदिनँ। म कुनै नेता पनि होइन, मलाई कुनै आवश्यकता पनि थिएन यो शब्दहरू बोल्ने। तर कता कता समाचार सुन्दा, सञ्चार माध्यमहरूबाट यी देशमा भइरहेको क्रियाकलापहरू देख्दा र सुन्दाखेरि मेरो हृदयभित्र आगो लागेर आउँछ, रगत उम्लेर आउँछ, रगत तातेर आउँछ। के गर्नु? त्यो तात्ने पनि थिएन होला, म यसरी बोल्ने पनि थिएन होला, किनभने म एउटा नेपाली नागरिक हुँ। नेपालप्रति भएको जुन व्यवहार छ, नेपालमा भएको जुन राजनीतिक घटनाक्रमहरू छन्, समाजमा भएको जुन विभेदहरू छ, भेदभावहरू छ, त्यसलाई देख्दाखेरि र हाम्रा नेपालका नेताहरूको दिनौँ जसो भिन्न भिन्न प्रतिक्रियाहरू सुन्ने गरेका छौँ हामीले। हामी नेपाली जनता सोझा छौँ, सिधा छौँ, तर त्यस्तो मूर्ख छैनौँ जसले जे गरे पनि हुन्छ नेपाललाई। हामी एउटा राष्ट्रभक्त हौँ, देशभक्त हौँ। त्यसैले कसैले गल्ती गर्यो भने हामीले बोल्ने अधिकार हामीसँग छ। हाम्रो पनि जिम्मेवारी हो राष्ट्र र नेपाल आमाको रक्षा गर्ने। हामी समय आयो भने आफ्नो राष्ट्रको लागि, आफ्नो नेपाल आमाको लागि आफ्नो ज्यान दिन तयार छौँ। तर यो नेताहरूले नेपाली जनताको भावना बुझ्न सकेनन्, राष्ट्रको भावना बुझ्न सकेनन्। कता कता अमेरिकाबाट एमसीसी ल्याउने भन्ने कुरा सुनिन्छ, त्यो यो पनि गलत हो। यिनीहरूलाई थाहा छ एमसीसीले के गर्छ र राष्ट्रलाई भोलि गएर के हुन्छ भन्ने कुरो, तर थाहा हुँदै पनि यिनीहरू त्यो अमेरिकी बजेट, अमेरिकी पैसामा लोभिएका छन्। किनकि यिनीहरूलाई फेरि महँगा गाडी किन्नु छ, आफ्नो परिवारलाई विदेश युरोपमा पढाउनु छ, आफ्नो श्रीमतीहरूलाई युरोपमा गएर सपिङ गराउनु छ। यस्तो भ्रष्ट नेताहरूले गर्दा देशको बारेमा केही छोड्दैनन्। नेपाली जनताहरूले के भन्दैछन् र नेपाली जनताहरूको अवस्था के छ, यिनीहरूलाई कुनै चासो छैन। राष्ट्र भोलि गएर के हुन्छ र राष्ट्रले कस्तो अवस्था भोग्नुपर्छ, यिनीहरूलाई त्योसँग पनि सरोकार छैन। त्यसैले यिनीहरूले एमसीसीको समर्थन गरिरहेका छन्। जसले एमसीसीको समर्थन गरेर एमसीसी भित्राउने कोसिस गर्छ, त्यो नेताहरूलाई हामीले यो देशबाट र राष्ट्रबाट अन्त्य गर्नुपर्छ र निर्मूल पार्नुपर्छ। अब हामी चुप लागेर बस्ने दिन छैन। सम्पूर्ण 3 करोड जनताहरू एक भएर आज एमसीसीको
विरोध गर्नुपर्छ, एमसिसी पास गर्नु दिनु हुँदैन र जसले एमसिसीको समर्थन गरेर प्रतिक्रिया दिन्छ, संसद भवनभित्र भाषण गर्छ, त्यसलाई सिधै गएर गोली ठोकिदिनुहोस्। त्यसको समर्थनमा हामी 3 करोड जनता छौँ भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त। जय नेपाल, जय मातृभूमि, जय गोरखनाथ।